स्वागत छ दर्शकबिन तपाईहरुलाई यहाँकै आफ्नै मेरो शेयर युट्युब च्यानलमा जहाँ हामी शेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौं। यसैगरी दर्शकबिन आज हामी यस भिडियो मार्फत बुक बिल्डिङमा कसरी मूल्य तोकिन्छ र सर्वोत्त सिमेन्टको आइपिओ को भाव कति होला भन्ने बारे स्पष्ट रूपमा जान्न गइरहेका छौं। आउनुस् जानुस् यसको बारेमा। दर्शकबिन पछिल्लो समयमा शेयरले निकै नै चर्चा पाएको छ। गाउँ होस् या सहर, सिर्फ शेयर बजारको मात्र चर्चा परिचर्चा छ। तर दर्शकबिन सामान्यतया प्रतिकिता 100 रुपैयाँमा आइपिओ भर्दै आएका लगानीकर्ताका लागि बुक बिल्डिङ मार्फत आइपिओ जारी हुने भएपछि केही चिन्ता चाहिँ पक्कै देखिएको छ। यस्तै बजारमा दुई किसिमका लगानीकर्ता पनि देखिएका छन्। कोही भने प्रतिकिता 100 रुपैयाँमै हुनुपर्छ भन्ने कायममै अडिएका छन् भने कोही भने बुक बिल्डिङले चाहिँ नयाँ अवसरहरू ल्याउने पनि सोचेर देखेर उत्साहित बनेका छन्। यसैगरी अहिले यो व्यवस्थाबाट सर्वोत्तम सिमेन्टले आइपिओ जारी गर्नका लागि प्रक्रिया अगाडि बढाएको छ। तथापि आइपिओ जारी गर्नु पूर्व कम्पनीले विभिन्न चरणको प्रक्रिया पार गर्नुपर्ने हुन्छ। अहिले उसले आन्तरिक तयारीको लागि बोर्डसँग सोधपुछ गरेको छ। धितोपत्र बोर्डमा कम्पनी आधार मूल्य निर्धारण भएपछि मात्रै आवेदनका लागि कम्पनी आउने धितोपत्र बोर्डको सहप्रवक्ता रूपेश केसीले बताएका छन्। त्यसर्थ दर्शकबिन यस बुक बिल्डिङमा कसरी हुन्छ आधार मूल्य निर्धारण आउनुस् जानौं। दर्शकबिन यस विधि मार्फत सुरुमा संस्थागत लगानीकर्तालाई शेयर बिक्री गरिसकेपछि मात्र सर्वसाधारणलाई आइपिओ जारी गरिन्छ। बुक बिल्डिङमा योग्य संस्थागत लगानीकर्ताबाट प्राप्त आशय मूल्यको अध्ययन गरी धितोपत्रको आधार मूल्य तय गर्नुपर्ने व्यवस्था धितोपत्र बोर्डले जारी गरेको निर्देशिकामा उल्लेख छ। आधार मूल्य तय भए पश्चात धितोपत्रको बिक्री मूल्य सीमा निर्धारण गर्नुपर्नेछ। उदाहरणका लागि कुनै एउटा कम्पनीले बुक बिल्डिङ मार्फत आइपिओ जारी गर्नुपर्ने भएमा सबैभन्दा पहिले कम्पनीले आफ्नो वित्तीय अवस्था लगायतको सूचकहरूको मूल्याङ्कनका आधारमा एउटा मूल्य निर्धारण गर्नुपर्ने हुन्छ। उक्त निर्धारण भएको मूल्यमाथि धितोपत्र बोर्डबाट योग्य ठहरिएका बुक बिल्डिङमा संस्थागत लगानीकर्ता समावेश गरी आधारसहित उक्त भावमाथि छलफल गर्नुपर्नेछ। संस्थागत लगानीकर्ताले त्यस भावमा सहमति जनाउन पनि सक्छन् अनि असहमत राख्न पनि सक्छन्। असहमत भएमा संस्थागत लगानीकर्ताले आशय मूल्य पेश गर्न पाउनेछन्। उक्त मूल्यको अध्ययन गरेर कम्पनीले फेरि आधार मूल्य निर्धारण गर्नेछ। यो सबै प्रक्रिया पूरा भएपछि एउटा आधार मूल्य निर्धारण हुन्छ। उक्त आधार मूल्यमा 20% थप गर्दा कायम हुने मूल्य माथिल्लो सीमा र तल्लो सीमा आधार मूल्यमा 20% घटाउँदा हुने गरी कायम गर्नुपर्नेछ। मानौ कम्पनीको आधार मूल्य 500 रुपैयाँ निर्धारण भयो। उक्त आधार मूल्यको माथिल्लो सीमा 600 र तल्लो सीमा 400 रुपैयाँ हुने भयो। त्यस मूल्यमा बिडिङ गर्नका लागि धितोपत्र बोर्डमा आवेदन दिनुपर्ने हुन्छ। बोर्डबाट स्वीकृति पाएपछि उक्त सीमामा रहेर योग्य संस्थागत लगानीकर्ता बोल कबोलमा सहभागी हुनुपर्छ। बोल कबोलका आधारमा कट अफ मूल्य निर्धारण हुन्छ र अन्त्यमा उक्त कट अफ मूल्यमा 10% छुट दिई सर्वसाधारणका लागि आइपिओ जारी हुनेछ। यसैगरी आइपिओ निष्कासनका लागि धितोपत्र बोर्डमा विवरण पत्र पेश गर्नुपर्ने बारे हामी स्पष्ट रूपमा जान्न गइरहेका छौं। आउनुस् जानौं। संस्थागत लगानीकर्तालाई आइपिओ बाँडफाँड गरिसकेपछि 7 दिनभित्र धितोपत्र बोर्डमा संशोधित विवरण पत्र स्वीकृतिका लागि पेश गर्नुपर्ने छ। उक्त विवरण पत्रमा कट अफ मूल्य, धितोपत्र बाँडफाँड भएका योग्य संस्थागत लगानीकर्ताको नामावली, बाँडफाँड भएको धितोपत्रको सङ्ख्या लगायत विषय उल्लेख गर्नुपर्छ। विवरण पत्रमा पेश भएको विवरण उचित लागेमा बोर्डले 1 साताभित्रमा स्वीकृति दिनेछ। स्वीकृत भएको 1 साताभित्र आइपिओका लागि आह्वान पत्र प्रकाशन गर्नुपर्ने व्यवस्था निर्देशिकामा रहेको छ। यसैगरी दर्शकबिन सर्वोत्तम सिमेन्टले आफ्नो भाव 750 निर्धारण गरेको छ। के आधारमा निर्धारण गर्यो भन्ने बारे पनि हामी जान्न गइरहेका छौं। आउनुस् जानौं। दर्शकबिन यस कम्पनीले आफ्नो शेयर प्रतिकिता 750 रुपैयाँ मूल्य निर्धारण गरेको छ। कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नु पूर्व आधार मूल्य तय गर्न योग्य संस्थागत लगानीकर्तासँगको छलफलमा आशय मूल्य माग गर्नु पूर्व आफ्नो मूल्य सार्वजनिक गरेको हो। यस आधारमा
सर्वोच्च सिमेन्ट बुक बिल्डिङ विधि मार्फत आइपिओ जारी गर्ने प्रक्रियाको पहिलो चरणमा रहेको छ। कम्पनीले भ्यालुएसन गराएर ₹750 मूल्य प्रस्तावसहित योग्य संस्थागत लगानीकर्तासँग छलफलमा जाने तयारी गरेको छ। त्यसो त यस कम्पनीले योग्य संस्थागत लगानीकर्तासँग छलफल, आधार मूल्य तय, बिक्री सीमा निर्धारण र बोल कबोल मार्फत कट अफ मूल्य निर्धारण लगायतका प्रक्रिया पार गर्न बाँकी रहेको छ। तसर्थ कम्पनीले अहिले निर्धारण गरेको प्रति किता ₹750 भाउमाथि उल्लेखित चरणहरू पार गरेपछि स्वीकृत भएको खण्डमा मात्रै लागू हुनेछ। संस्थागत लगानीकर्ताले असहमति जनाएको खण्डमा कम्पनीले प्रस्तावित भाउ घटाउनु पर्ने पनि हुन सक्छ। यसै गरी दर्शकबिन, अब हामी यस सर्वोत्तम सिमेन्टले कसरी निर्धारण गर्यो त आफ्नो ₹750 भाउ भन्नेबारे जान्न गइरहेका छौँ। दर्शकबिन, यस कम्पनीले आफ्नो व्यावसायिक उत्पादन सुरु गरेपछि नै नाफा कमाउँदै आएको छ। विगत 3 वर्षको औसत मुनाफा कर पछिको वार्षिक ₹1.4 अर्ब भन्दा बढी भएको उसको भनाइ छ। साथै 3 वर्षको औसत प्रतिशत आम्दानी ₹52 रहेको र आगामी 3 वर्षको औसत प्रतिशत आम्दानी ₹45 भन्दा बढी हुने पनि अनुमान गरेको छ। यता आइपिओबाट प्राप्त रकममध्ये 40%ले ऋण भुक्तानी गर्नेछ। त्यसपछि कम्पनी 100% ऋणमुक्त हुनेछ। बाँकी रकमले उत्पादन क्षमता दोब्बर गर्ने योजना रहेको कम्पनीको भनाइ छ। यसबाट 4 वर्षपछि वार्षिक प्रतिफल 75% भन्दा बढी हुन जाने प्रक्षेपण गरेको छ। आइपिओ जारी भए पश्चात पहिलो 3 महिनाभित्रै 10% बोनस सेयर र 25% नगद लाभांश दिने निश्चित भएको कम्पनीको भनाइ छ। यसका साथै दर्शकबिन, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।